सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज न्यौपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। उपप्रधान एवं शहरी विकास मन्त्री राजेन्द्र महतोद्वारा मन्त्री बनेकै दिन बहुल राज्य सम्बन्धी अभिव्यक्ति, दल तथा नागरिक स्तरमै चौतर्फी आलोचना, विद्यार्थी संगठनद्वारा महतोको पुतला दहन, ब्रिटिस समकक्षी बोरिस जोन्सन समक्ष नेपाललाई खोप सहयोगका लागि प्रधानमन्त्री ओलीको आग्रह, सरकारले खोप उपलब्धतालाई प्राथमिकतामा राखेर पहल गरे पनि परिणाममुखी हुन नसक्दा आलोचना भने बढ्दो, जेठ 27मा विश्वासको मत लिने गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको तयारी, विपक्षी दलहरूको विरोध, प्राकृतिक विपदको सामना गर्न पूर्व तयारी अवस्थामा रहेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र स्वास्थ्य मन्त्रालयको भनाई, कोरोना त्रासका बीच उद्धारमा खट्ने जनशक्तिलाई संक्रमण मुक्त हुनबाट बचाउने विषय भने चुनौतीपूर्ण रहेको उल्लेख र नेपालमा कुल संक्रमित मध्ये निको हुनेको संख्या 83% रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क, मृत्यु हुनेमा 1.6%। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै, त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. अब पूरा समाचार। उपप्रधानमन्त्री तथा शहरी विकास मन्त्री राजेन्द्र महतोले नेपाल बहुल राष्ट्रिय राज्य भएकाले त्यसै अनुसारको नियम कानुन संविधान र व्यवस्था हुनुपर्ने बताएका छन्। यद्यपि उनको यस्तो अभिव्यक्तिमाथि शनिबार दिनभर जसो आलोचना भएको छ। नेकपा एमालेकै नेताहरूले महतोको अभिव्यक्तिप्रति दुःख व्यक्त गरेका छन्। यस्तै जिम्मेवार पदमा रहेका व्यक्तिबाट त्यस्तो अभिव्यक्ति आउनु दुःखद रहेको उनीहरूको भनाइ छ। यसैबीच आजै अर्थात् महतोले मन्त्री पदमा शपथ खाएको 24 घण्टा नबित्दै विद्यार्थी सङ्गठनहरूले पुतला दहन गरेका छन्। महतोका विवादित अभिव्यक्तिका विरोधमा माधव नेपाल समूहको विद्यार्थी सङ्गठनले पुतला दहन गरेको हो। हेरौँ यो रिपोर्ट। नवनियुक्त उपप्रधानमन्त्री तथा शहरी विकास मन्त्री राजेन्द्र महतोले नेपाल एकल राज्य नभएको दाबी पुनः दोहोर्याएका छन्। उनले देशको संविधान अधुरो रहेको तथा देशमा विभिन्न जातिमाथि विभेद व्याप्त रहेको बताउँदै यस्तो विषय पुनः दोहोर्याएका हुन्। जनता समाजवादी पार्टीको कार्यालयमा शनिबार आयोजित स्वागत कार्यक्रममा बोल्दै महतोले यस्तो अभिव्यक्ति दिएका हुन्। नेपाल त बहुल राज्य छँदै हो नि त। नेपाल विविधताले भरिएको देश हो के। विभिन्न जाति वर्ग समुदाय 4 वर्ण 36 जातको फुलबारी भनेको विविधता हो, बहुलता भनेको त्यही हो। त्यसैले बहुल राष्ट्रिय राज्य हो नेपाल भनेको। बहुल राष्ट्रिय राज्य भएकोले यहाँ त्यो अनुसारको नियम कानुन संविधान व्यवस्था के अरे सहभागिता हिमाल पहाड तराई मधेसको जनताको हुनुपर्छ। त्यसले विविधता भरिएको देश हो यो त। यसमा के बहुलताले भरिएको देश, यसमा कसैले के भएको के यसमा? त्यसैले प्रश्न छ के। र विविधताले भरिएको देश, बहुलताले भरिएको देश मा एकल हुनै सक्दैन। आफ्नो पार्टी काङ्ग्रेस र कम्युनिस्ट जस्तो पनि नभएको महतोले बताए। काङ्ग्रेस र कम्युनिस्टले गर्न नसकेका काम गर्नका लागि पार्टी स्थापना भएको भन्दै उनले समाजमा व्याप्त शोषण र उत्पीडन समाप्त गर्ने लक्ष्य रहेको उल्लेख गरेका छन्। यसअघि महतोले शुक्रबार देश र जनताका लागि शपथ लिएको आधी घण्टा नबित्दै नेपाललाई बहुराष्ट्र र बहुराज्य बनाउने मुक्ति आन्दोलन सञ्चालन गरिरहेको भनी अभिव्यक्ति दिएका थिए। तर महतोको यो भनाइप्रति शनिबार दिनभरि आलोचना भयो। उनको विखण्डनकारी वक्तव्यबाजीले देशलाई पुनः द्वन्द्वतर्फ लैजाने भन्दै विभिन्न दल तथा दलका नेताले विरोध जनाएका छन् भने नागरिक स्तरमा पनि यसको चर्को आलोचना भएको छ। यस सम्बन्धमा सामाजिक सञ्जाल मार्फत एमाले उपाध्यक्ष वामदेव गौतमले आपत्ति जनाउनका साथै दुःख व्यक्त गरेका छन्। सँगै प्रधानमन्त्री केपी शर्मा ओलीले महतोले सञ्चालन गरिरहेको मुक्ति आन्दोलनका सम्बन्धमा अनभिज्ञता प्रकट गरेको सुन्दा आफू आश्चर्यचकित भएको गौतमको भनाइ छ।
उनले नेपालको संविधानको धारा 3मा स्पष्ट रूपमा नेपाल अनेकौं विशेषतासहितको राष्ट्र हो, त्यस्तै संविधानको धारा 4मा स्पष्ट भनिएको छ कि अनेकौं विशेषतासहित नेपाल राज्य हो। यसको अर्थ हो नेपालमा एउटा मात्र राष्ट्र छ र एउटा मात्र राज्य छ, त्यो नेपाल भन्दै गौतमले महतोको भनाइको विरोधसँगै दुःख व्यक्त गरेका छन्। यस्तै एमालेकै योगेश भट्टराई, गोकर्ण विष्ट लगायतका नेताले पनि आपत्ति जनाएका छन्। नेता भट्टराईले स्ट्याटस मार्फत महतोको अभिव्यक्तिको आलोचना गरेका हुन्। उनले देशलाई फेरि द्वन्द्वतिर फर्काउने यस्ता अभिव्यक्तिमाथि लगाम लगाउन प्रधानमन्त्रीलाई सुझाव पनि दिएका छन्। यस्तै नेता विष्टले उपप्रधानमन्त्री राजेन्द्र महतोले बहुराष्ट्रिय राज्यको स्थापनाका लागि राष्ट्रिय मुक्ति आन्दोलनको तयारी गर्ने भनिदिएको अभिव्यक्ति भौगोलिक अखण्डता र राष्ट्रिय हित प्रतिकूल भएको र जिम्मेवार पदमा रहेका व्यक्तिबाट यस प्रकारको अराजक र संविधान विरोधी अभिव्यक्ति आउनु दुर्भाग्यपूर्ण भएको प्रतिक्रिया दिएका छन्। यस्तै माधव नेपाल पक्षका 18 जना संगठनले उपप्रधानमन्त्रीले दिएको संविधान विरोधी अभिव्यक्ति तत्काल फिर्ता लिएर माफी माग्न पनि संयुक्त विज्ञप्ति मार्फत अपिल गरेको छ। यसैबीच आजै नेकपा एमाले माधव नेपाल समूहको अन्द्रा सेब्युले उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री महतोको पुतला जलाएका छन्। महतोका विवादित अभिव्यक्तिका विरोधमा माधव नेपाल निकट विद्यार्थी समूह सडकमा ओर्लिएको हो। उनीहरूले महतोको पुतला जनाउनका साथै उनलाई राष्ट्रघाती भन्दै नाराबाजी समेत गरेका थिए। नेपालका प्रधानमन्त्रीले ब्रिटिस समकक्षी बोरिस जोन्सनलाई आफूहरूलाई खोप अत्यावश्यक भएको भन्दै सहयोगका लागि आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले युकेका लागि नेपाली गोर्खा सैनिकहरूले गरेको त्याग र सेवाका कारण कोभिड सहायतामा नेपाल उसको प्राथमिकतामा पर्नुपर्ने धारणा अघि सारेका हुन्। पछिल्लो केही हप्ता यता प्रधानमन्त्री राष्ट्रपतिसहित विभिन्न निकायबाट सरकारले खोपका लागि अन्तर्राष्ट्रिय समुदायसँग पहल गर्दै आएको छ। तर परिणाममुखी काम नहुँदा ओली सरकारले अझै पनि ठूलो आलोचना भोग्दै आएको छ। हेरौँ यो रिपोर्ट। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले ब्रिटिस समकक्षी बोरिस जोन्सनलाई आफूहरूलाई खोप अत्यावश्यक भएको भन्दै सहयोगका लागि आग्रह गरेका छन्। कोरोना भाइरसको कहाली लाग्दो दोस्रो लहरसँग जुधिरहेको बेला प्रधानमन्त्री ओलीले बीबीसी की दक्षिण एसिया संवाददाता रजनी बैजनाथसँग कुरा गर्दै दुई देशको ऐतिहासिक सम्बन्धका आधारमा त्यसो गर्नु ब्रिटेनको दायित्व हुने बताएका हुन्। ओलीले युकेका लागि नेपाली गोर्खा सैनिकहरूले गरेको त्याग र सेवाका कारण कोभिड सहायतामा नेपाल उसको प्राथमिकतामा पर्नुपर्ने बताएका हुन्। कुराकानीमा ओलीले भने, म ब्रिटिस सरकारलाई, खास गरी प्रधानमन्त्री बोरिस जोन्सनलाई नेपालको अवस्था र हामी कसरी दुःख पाइरहेका छौँ भन्ने जानकारी गराउँदै केही आग्रह गर्न चाहन्छु। नेपालमा विशेष गरेर मे महिनामा एकाएक कोरोना भाइरस पुष्टि हुनेको सङ्ख्या बढेको थियो। सो महिनामा मात्रै 4000 भन्दा बढी मानिसहरूले कोभिडका कारण ज्यान गुमाए। छिमेकी मुलुक भारत जस्तै नेपालले पनि अस्पतालका शय्या र अक्सिजनको आपूर्ति अभावसँग जुझिरहेको छ। राजधानी काठमाडौँ जस्तै केही ठाउँको अवस्था केही सामान्य भए पनि यतिखेर सङ्क्रमण नेपालका गाउँ-गाउँसम्म पुगिसकेको छ। नेपालमा फेब्रुअरी महिनाको सुरुमा दैनिक सङ्क्रमित 100 को हाराहारीमा फेला पर्दा मे महिनाको सुरुतिरै उक्त सङ्ख्या दैनिक 9000 तिर पुग्यो। यसरी कोरोनाको दोस्रो लहरले नेपाल आक्रान्त बन्दै जाँदा 5 हप्ता अघिबाट नेपाल निषेधाज्ञासँग जुधिरहेको छ। नेपालमा भारतसँगको खुला सीमाका कारण त्यहाँ रहेका श्रमिकहरू घर फर्कँदा भारतमा देखा परेको डेल्टा भाइरस छिट्टै नेपालमा फैलिएको आलोचकहरू बताउँछन्। यसरी सरकारले देशमा निषेधाज्ञा जारी गर्न ढिलो गर्दा सङ्क्रमणको भयानक अवस्था झेल्नु परेको अधिकांशको टिप्पणी छ। यस्तो अवस्थामा अब सरकारले सबै नागरिकलाई खोपको आवश्यकता रहेको औँल्याइरहेको छ। तर देशमा राजनीतिक अस्थिरताले गिजोलिरहेका बेला सरकारले खोपको आपूर्तिमा उति ध्यान नदिएको अधिकांशको बुझाइ छ। यद्यपि नेपालले हालसम्म भारतसँग खरिद गरेको 10 लाख डोज र विभिन्न अनुदानबाट प्राप्त खोप गरी करिब 3% भन्दा कम नागरिकलाई मात्र खोप लगाएको छ। यस्तो अवस्थामा प्रधानमन्त्री ओलीले आफूलाई बेलायत सरकारबाट खोप चाहिएको बताएका छन्। उनले यदि हामीले मानिसहरूलाई खोप दिन सक्यौँ भने कोभिड-19 नियन्त्रण गर्न सक्छौँ, अन्यथा हामीलाई कठिन हुने बताएका छन्।
नेपालमा ठूलो सङ्ख्यामा ज्येष्ठ नागरिकहरू दोस्रो डोजको भ्याक्सिनको पर्खाइमा छन्। पछिल्लो महिना प्रधानमन्त्री, राष्ट्रपति सहित विभिन्न तबरका सरकारले खोपका लागि अन्तर्राष्ट्रिय समुदायसँग पहल गर्दै आएको छ। परिणामतः चीनले केही दिन अघि 10 लाख डोज खोप अनुदानमा दिएको थियो भने अमेरिकाले पनि केही मात्रामा खोप उपलब्ध गराउने जनाएको छ। यस्तै भारतले पनि खरिदपछि दिन बाँकी 10 लाख डोज खोप प्राथमिकताका साथ उपलब्ध गराउने भनेको छ। सरकारले नयाँ बजेटमा पनि स्वास्थ्य क्षेत्रलाई ठूलो रकम छुट्याएको छ, तर उपलब्धि परिणाममुखी नहुँदा ओली सरकारले ठूलो आलोचना भोग्दै आएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले आगामी जेठ 27 गते विश्वासको मत लिने प्रस्ताव राखेका छन्। संविधानको धारा 168 को उपधारा 4 अनुसार मुख्यमन्त्रीले 1 महिनाभित्र सदनमा आफूसँग बहुमत छ भन्ने सिद्ध गर्नुपर्छ। सो अनुसार मुख्यमन्त्रीमा नियुक्ति भएका गुरुङलाई जेठ 29 गतेभित्र विश्वासको मत लिन स्वतन्त्र रहेका छन्, तर विपक्षीहरू मुख्यमन्त्रीले छिटोभन्दा छिटो विश्वासको मत लिएर गतिरोध अन्त्यमा सघाउनु पर्ने अडानमा छन्। त्यसैले विपक्षी दलहरूले मुख्यमन्त्रीको प्रस्तावप्रति असहमति जनाएका छन्। हेरौँ पुरा समाचार। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले आगामी जेठ 27 गते विश्वासको मत लिने प्रस्ताव राखेका छन्, तर विपक्षीहरूले त्यसलाई स्वीकार गरेका छैनन्। गण्डकी प्रदेश सभामा अहिले विनियोजन विधेयक 2068 को सिद्धान्त र प्राथमिकताबारे छलफल चलिरहेको छ। विपक्षीहरू मुख्यमन्त्रीले छिटोभन्दा छिटो विश्वासको मत लिएर गतिरोध अन्त्यमा सघाउनु पर्ने अडानमा छन्। त्यसैले मुख्यमन्त्रीको प्रस्तावप्रति विपक्षीले असहमति जनाएका हुन्, तर कानुनी रूपले मुख्यमन्त्री जेठ 29 गतेभित्र विश्वासको मत लिन स्वतन्त्र छन्। असार 1 मा बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यताका कारण अल्पमतको सरकारले सदनलाई झुलाउनु नहुने विपक्षीको तर्क छ। विश्वासको मत लिन नसक्ने भए मार्ग प्रशस्त गर्नुपर्ने अथवा संसदमा चाँडो परीक्षण हुनुपर्ने विपक्षीको माग छ। त्यसो त मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ ठूलो दलको नेताको हैसियतले वैशाख 27 गते मुख्यमन्त्रीको शपथ लिएका थिए। संविधानको धारा 168 को उपधारा 4 अनुसार मुख्यमन्त्रीले 1 महिनाभित्र सदनमा आफूसँग बहुमत छ भन्ने सिद्ध गर्नुपर्छ। शनिबार गण्डकी कार्यव्यवस्था परामर्श समितिको बैठक यही कारणले अनिर्णित भयो। मुख्यमन्त्रीले आउँदो जेठ 27 गते विश्वासको मत लिने सरकारका प्रवक्ता रामशरण बस्नेतले प्रस्ताव गरे। 60 सदस्यीय गण्डकी प्रदेश सभाको अङ्कगणित जनमोर्चाका 1 सांसदको कारबाहीपछि 59 सदस्यमा सीमित भएको छ। प्रदेश सभामा नेपाली काङ्ग्रेसका 15, नेपाली माओवादी केन्द्रका सभामुख बाहेक 11, राष्ट्रिय जनमोर्चाका 2 र जसपाका 2 गरी विपक्षी गठबन्धनमा 30 सांसद छन्। त्यसो त यसअघि जनमोर्चाकै 1 सांसदले विपक्षी गठबन्धनलाई साथ दिन अस्वीकार गरेका कारण उक्त गठबन्धनले सरकार बनाउने अवसर पाउन सकेको थिएन। मुख्यमन्त्री गुरुङले जनमोर्चाका 2 सांसदलाई फोकस गरेर विश्वासको मत लिन पहल गर्न सक्ने बुझिएको थियो, तर जनमोर्चाले एमालेको समर्थनमा उत्रिएका थापालाई कारबाही गरेसँगै अब त्यो सम्भावना पनि समाप्त भएको छ। अबको 10 दिनभित्र मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले जनमोर्चा वा जसपाका 2 जना सांसदको मत आफूतिर तान्न नसके पहिलो पटक मुख्यमन्त्री परिवर्तन हुनेछ। जसपाको आन्तरिक तर्सर र जसपाको एक पक्ष अर्थात् महन्त राजेन्द्र पक्ष सरकारमा जाने सम्भावना रहेको हुँदा जसपाले साथ दिन सक्ने सम्भावना जीवित छ, तर 1 सांसद कारबाही गरिसकेको जनमोर्चामा बाँकी रहेका सांसदले त्यो जोखिम उठाउने सम्भावना कम छ। यदि जसपाका सांसदले एमालेलाई साथ नदिए मुख्यमन्त्री गुरुङ बिदा हुनेछन् र विपक्षीको सरकार बन्नेछ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको विपदको सामना गर्न पूर्व तयारी गरिरहेको बताएको छ। यद्यपि यो वर्ष कोभिड सङ्क्रमणको जोखिम सहरबाट गाउँ-गाउँ पुगेको अवस्थामा विपदको उद्धारमा खट्ने जनशक्तिलाई सङ्क्रमण हुनबाट कसरी बचाउने भन्ने चुनौती प्राधिकरणलाई रहेको छ। यता स्वास्थ्य मन्त्रालयले मनसुनको बेलामा आउने स्वास्थ्य समस्याहरूको सामना गर्न तयारी अवस्थामा रहेको पनि जनाएको छ। हेरौँ यो रिपोर्ट। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको विपदको सामना गर्न पूर्व तयारी गरिरहेको बताएको छ। प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर अनिल पोखरेलले यस वर्ष मनसुनको समयमा आइपर्ने विपदहरू, बाढी पहिरोको घटनाको प्रतिकार गर्नका लागि प्राधिकरणले केन्द्रदेखि स्थानीय तहसम्म छलफल सुरु गरेर तयारी थालेको बताए।
कोभिड संक्रमणको जोखिम सहरबाट गाउँ गाउँ पुगेको अवस्थामा विपदको उद्धारमा खट्ने जनशक्तिलाई संक्रमण हुनबाट कसरी बचाउने भन्ने चुनौती रहेको प्रमुख पोखरेलले बताएका छन्। विपदमा उद्धार व्यवस्थापन गर्न पहिलो पक्ष स्थानीय सरकार भएकोले अहिले स्थानीय सरकारहरूले विपदपूर्वको काम गरिरहेको पनि प्रमुख पोखरेलले बताए। सरकारले विपदको समयमा खट्ने वर्गको पहिचान गरी खोप लगाउन सके काममा सहज हुने उनले बताए। हामीहरूलाई स्थानीय पालिकामा हुने खालका स्वयंसेवीहरूदेखि लिएर रेड क्रसका भोलिन्टियर्सहरूदेखि लिएर हाम्रो सुरक्षाकर्मीहरू जसले चाहिँ यो विपत्तिको समयमा यसको भोलिन्टियर्सहरूको पनि जुन काम गर्नु, रेस्पोन्डर्सको जुन काम गर्नुहुन्छ, उहाँहरूलाई पनि खोपको व्यवस्थामा उहाँलाई प्राथमिकतामा दिने। अहिले अब आज हाम्रो जहाज गएको छ चीनमा लिएर आउन, त्यस्तो लगायत नेपाल सरकारले विभिन्न सरकारहरूको मार्फतबाट जुन लिएर आउने खोपहरूमा चाहिँ यो फ्रन्टलाइन रेस्पोन्डर्सहरूलाई प्राथमिकतामा राख्ने, हेल्थ वर्कर्सलाई प्राथमिकता राख्ने, हाम्रो सुरक्षा संयन्त्रका साथीहरूलाई प्राथमिकता राख्ने, यी यावत कुराहरूमा हामीहरू स्वास्थ्य मन्त्रालय लगायत नेपाल सरकारका विभिन्न मन्त्रालयहरूसँग हामीहरू यसमा समन्वय गरेर हामीहरू तयारी गर्दैछौँ। विपदमा उद्धारमा खट्ने फ्रन्टलाइनरहरूलाई कोभिड-19 विरुद्धको खोपको व्यवस्थापन गर्ने बारे सम्बन्धित मन्त्रालयसँग छलफल भइरहेको पनि उनले जानकारी दिए। यस वर्ष विपदको घटना बढ्न सक्ने सम्भावना भएको भन्दै उनले जोखिम कम गर्ने सम्बन्धमा पूर्व तयारी थाल्न पनि सबैको ध्यान आकर्षण गराएका छन्। नेपालमा प्राकृतिक विपदका कारण वर्षेनी कैयौँको ज्यान जाने गरेको छ भने ठूलो परिणाममा क्षति पुग्ने गरेको छ। यस्तो अवस्थामा अधिकांश समय सरकारले बेलैमा तयारी नथाल्दा क्षतिको विवरण बढ्ने गरेको भन्दै आलोचना हुने गरेको छ। यद्यपि यो वर्ष भने प्राधिकरणले त्यस्तो ढिलाइ नगरिने बताउँदै आएको छ। यसैबीच स्वास्थ्य मन्त्रालयले मनसुनको बेलामा आउने स्वास्थ्य समस्याको सामना गर्न तयारी अवस्थामा रहेको जनाएको छ। विपत्तिको बेलामा आइपर्ने विभिन्न स्वास्थ्य समस्याको उपचार गर्न स्वास्थ्य मन्त्रालय तयारी अवस्थामा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता तथा इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेलले बताए। वर्षायाममा डेङ्गु, मलेरिया, झाडापखाला, ज्वरो लगायतको स्वास्थ्य समस्या आउने भन्दै उनले ती समस्या समाधानका निम्ति स्वास्थ्य मन्त्रालय तयारी अवस्थामा रहेको बताएका हुन्। विशेष गरी तराई क्षेत्रमा बाढी र पहाडी क्षेत्रमा चाहिँ पहिरो पनि जाने गर्छ। यसले गर्दा यी चिजहरूको लागि हामीले गर्ने भनेको प्रत्येक स्थानीय तहमा ऱ्यापिड रेस्पोन्स टिम भन्छ, त्यो कसरी गठन गर्ने भनेर स्वास्थ्यकर्मीहरूलाई, स्वास्थ्यका कार्यालयहरूलाई तालिम दिएर जनशक्ति तयार अवस्थामा राखिएको छ। विशेष गरी द्रुत प्रतिकारका लागि त्यो सधैँ आवश्यक हुन्छ। उनले स्थानीय तह तथा प्रदेशको केन्द्र सरकारसँग माग गरेको खण्डमा केन्द्रमा पनि ऱ्यापिड रेस्पोन्स टिम बनाइसकेको पनि जानकारी दिए। देशभर थप 5042 जना कोभिड-19 सङ्क्रमित थपिएका छन्। 11,471 जनाको PCR परीक्षण गर्दा 3,540 जनामा र 5,343 जनाको एन्टिजेन परीक्षण गर्दा 1,502 जनामा सङ्क्रमण देखिएको हो। यस्तै पछिल्लो 24 घण्टामा 8,243 जना सङ्क्रमण मुक्त भएका छन्। शनिबार दिउँसोसम्म कोरोना सङ्क्रमणका कारण थप 68 जनाको मृत्यु भएको छ। हालसम्म देशभर 7,779 जनाको सङ्क्रमणका कारण मृत्यु भइसकेको छ। हेरौँ कोरोना सम्बन्धी यो पुरा रिपोर्ट। नेपालमा विगत 24 घण्टामा 5,042 जना कोरोना बिरामी थपिएका छन्। यो सङ्ख्या पछिल्लो हप्ता यता घट्दै गएको देखिन्छ। यस्तै 24 घण्टाको अवधिमा थप 68 जनाको मृत्यु पुष्टि भएको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शनिबार जनाएको छ। कुल 16,814 नमुना परीक्षण गर्दा सो सङ्ख्यामा कोरोना भाइरस सङ्क्रमण देखिएको हो। तीमध्ये 5,343 एन्टिजेन परीक्षण हो, जसबाट 1,502 जनामा सङ्क्रमण पुष्टि भएको मन्त्रालयको तथ्याङ्कमा छ। थप 8,243 जना भने सङ्क्रमण मुक्त भएको पनि मन्त्रालयले जनाएको छ। सो अवधिमा परीक्षण गरिएका मध्ये 30% सङ्क्रमण देखिएको छ। नेपालमा PCR परीक्षणबाट कुल सङ्क्रमित सङ्ख्या 5,85,000 भन्दा बढी पुगेको छ। कुल सङ्क्रमित मध्ये 39% महिला हुन्। कुल सङ्क्रमित मध्ये 83% निको भएका छन् भने 1.6% सङ्क्रमितको मृत्यु भएको छ। बाँकी सक्रिय सङ्क्रमित छन्। अहिलेसम्म कुल 7,779 जनाको मृत्यु भएको पनि मन्त्रालयको तथ्याङ्कमा छ। शनिबार सङ्क्रमण पुष्टि भएका मध्ये सबैभन्दा धेरै काठमाडौँ जिल्लाका रहेका छन्, जसमा काठमाडौँ जिल्लामा 723 जनासहित भक्तपुरमा 73 जना र ललितपुरका 141 जना गरी काठमाडौँ उपत्यकामा थप 937 जना सङ्क्रमित थपिएका छन्। 200 भन्दा बढी सङ्क्रमित थपिएका जिल्लाहरूमा झापा 245 जना र मोरङ 268 जना रहेको छ। नेपालका 77
मध्ये 46 जिल्लामा अहिले 500 भन्दा धेरै संक्रमित रहेका छन् भने थप 14 जिल्लामा 200 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। कुल 86,268 सक्रिय संक्रमित मध्ये 6,660 जना संस्थागत आइसोलेसनमा छन्। तीमध्ये 1,451 आइसियुमा र 384 जना भेन्टिलेटरमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा हाल पूर्ण तथा आंशिक गरी 75 वटा जिल्लामा निषेधाज्ञा जारी छ। तर संक्रमितको संख्या भने दिनहु 5,000 माथि नै थपिरहेको छ। यद्यपि मृतकको संख्यामा भने केही राहत देखिएको छ। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।